हेलो साथीहरू, हाम्रो भिडियो हेर्दै बसिरहनुभएका सम्पूर्ण दर्शक महानुभाव साथीभाइ दिदीबहिनीहरूलाई मेरो तर्फबाट नमस्ते। साथीहरू, म सन्दीप धवल। तपाईँ हेर्दै हुनुहुन्छ अहिले धमालिया सन्दीप युट्युब च्यानल। यस च्यानलमा तपाईँहरू आउनु भएकोमा मेरो तर्फबाट र हाम्रो च्यानलको संस्थाको तर्फबाट स्वागत छ। साथीहरू, म तपाईँहरूलाई नम्रका साथ धन्यवाद दिन चाहन्छु। भिडियो लास्टसम्म हेरिदिनु होला। साथीहरू, आजको कुरा म के गर्दैछु तपाईँ पक्कै पनि त्यो टाइटल हेरेर थाहा पाउनुभयो होला। आज म एउटा गोल्डन अपर्च्युनिटी जुन एडमिसन सुरु भइसकेको छ हाम्रो कतै होइन, यो बुटवल टेक्निकल BTI भन्ने संस्थामा, जुन यो सरस्वती पूजामा बम्पर अफर छ। नो इन्ट्रान्स एक्जाम, डाइरेक्ट एडमिसन गराउन सक्नुहुन्छ, फ्री अपर्च्युनिटी छ। साथीहरू, केही सिट खाली हुन गएकोमा तपाईँ एकदम खुसीको साथ आउनुहोस् र आनन्दको साथ फाइदा उठाउनुहोस्। यो बुटवल टेक्निकल इन्स्टिच्युटमा यहाँ अहिले सिभिल इन्जिनियरिङ भन्ने कुरामा धेरै चाहिँ सिट खाली रहेको हुँदा तपाईँहरू आएर खुरुक्क एडमिसन गराउनुहोस् र आफ्नो भविष्यलाई एकदम सुनिश्चित साथका साथ निश्चित गर्नुहोस्। तपाईँको भविष्य तपाईँको हातमा रहेको छ। साथीहरू, यो बुटवल टेक्निकल इन्स्टिच्युट के हो अब यसको बारेमा हामी अलिकति चर्चा गर्नेछौँ। वेस्टर्न रिजनल रूपमा पर्ने खालको 1963 मा इस्टेब्लिस भएको छ। यो बुटवल सिटी मेट्रो बुटवल नगरपालिकामा पर्ने गर्छ, वार्ड नम्बर 4 भित्र। साथीहरू, यो संस्था यति राम्रो छ कि भने आजसम्म जति पनि दक्ष अनुभवी शिक्षक तथा वाणिज्य विभागतिर उत्पादन भएको जनशक्ति छन्, यहीबाट नै उत्पादन भएको हामी हेर्न पाउँछौँ। किनभने साथीहरू, यो संस्थाले यति राम्रो तरिकाले भोकेसनल सिटिभिटीबाट सञ्चालित प्रोग्रामहरू सञ्चालन गर्छ, जसबाट हामीले एकदमै आफ्नो काममा सक्रिय हुन सक्छौँ। साथीहरू, यो संस्थामा चाँडै समय नबर्बाद गरिकन नफालिकन यसको आएर एडमिसन गराउन सक्नुहुन्छ। साथीहरू, यसको केही मिसन के रहेको छ? इन्डस्ट्रीलाई सपोर्ट गर्ने, ग्रोथ गर्ने, नेपाललाई डेभलप गर्ने, मान्छेलाई राम्रो सोर्स दक्ष अनुभवी तालिमहरू प्रदान गर्ने। यो संस्थाको नाम चिन्हाउने नै यसको सबभन्दा माथि हुने भिजन रहेको छ। यो भिजन जो संस्थाले राखेको छ, तपाईँ यो जुनसुकै संस्थाले चाहिँ नाफा कमाउने उद्देश्यले चाहिँ आफ्नो संस्थालाई अगाडि पारेको रहेको हुन्छ, तर यो संस्था भने छुट्टै रहेछ। यसको गोल्सहरू पनि छ, एकदम स्किल मेन पावर गर्ने हाम्रो इन्डस्ट्रीतिर त्यो एप्रेन्टिससिपद्वारा। अनि त्यसपछि अझै पनि हामीले यो यस्तै गरी ट्रेनिङहरू विभिन्न क्षेत्रमा गएर डाइरेक्टली तपाईँहरूले आफ्नो बोल्ड रिलेसनसिप बनाउँछ, इन्डस्ट्री बेच मान्छेको स्पोन्सरसिप बढाउँछ। मान्छेले आफै इन्ट्रोड्युस गर्छन् कि आफ्नो व्यापार आफै गर्न सक्छन्, अझै कतै जागिर नपाए पनि आफै यसले अनि सपोर्ट गर्छ। पक्का पनि 100% तपाईँले जबको ग्यारेन्टी। तपाईँ ढुक्क हुनुहोस्, यो संस्थामा आइसकेपछि तपाईँ जबलेस हुनुहुन्छ भन्ने छैन। तपाईँले सार्ट लङ सबै किसिमको ट्रेनिङ हजुरले खोजेको जस्तो सबै ट्रेनिङ यहाँ उपलब्ध छ। आउनुहोस्, सम्पर्क गर्नुहोस् अनि त्यसपछि एडमिसन हुनुहोस्। अनि अझै पनि भन्छु, यहाँ अहिले सब भर्सियर इन्जिनियरिङमा एकदम सिट खाली छ। तपाईँ ढुक्क भएर एकदम निर्धक्क भएर आएर एडमिसन गराउनुहोस्। यो सिभिल इन्जिनियरिङ भनेको तपाईँ आफ्नो भविष्यलाई आफै निर्माण गर्नुहोस् कि सपनालाई साकार पार्नुहोस्। तपाईँको भविष्य तपाईँको हातमा छ। तपाईँले आफै सोच्न सक्नुहुन्छ, आफ्नो क्रिएटिभिटी देखाउनुहोस्, आएर आफ्नो जिम्मेदारी बोक्नुहोस्, बुवालाई राम्रो घर चिटिक्क बनाएर पाउन सक्नुहुन्छ। तपाईँले एउटा राम्रो सफल इन्जिनियर बन्न चाहनुहुन्छ भने पक्कै पनि आउनुहोस्, यसले एकदम सपोर्ट गर्नेछ BTI। अनि त्यसपछि तपाईँले यो लाग्छ कि म एउटा राम्रो इन्जिनियर हो, म भविष्यमा एउटा राम्रो इन्जिनियर बन्छु, त डोन्ट वेरी बी लेट, ट्राई टु डु फर्स्ट। अनि के इलिजिबिलिटी छ एडमिसन हुनलाई म बताउँछु तपाईँहरूले यो कोर्स गर्दाखेरि। होइन, एकदम सिम्पल, केही पनि चाहिँदैन साथीहरू। SLC दिनुभएको छ अथवा SSC दिनुभएको छ, पास गर्नुभएको छ भने तपाईँले पाउनुहुनेछ एकदम माएर। अनि दोस्रो कुरा म भन्छु तपाईँहरूलाई, SLC एकदम पास गर्नुभएको छ। अब तपाईँ D% हो कि चाहिँ फर्स्ट डिभिजन, सेकेन्ड डिभिजन, थर्ड डिभिजनसँग
पनि तपाईँले चाहिँ भर्ना हुन सक्नुहुन्छ। तपाईँको एज एटलिस्ट नागरिकता बनेको हुनु पर्यो, एटलिस्ट 16 to 13 एज भित्र हुने पर्यो। किनकि साथीहरू तपाईँले यो जब यो ट्रेनिङ भ्याउने बित्तिकै तपाईँको जब कन्फर्म हुन्छ, तपाईँले जब गर्न सुरु गर्नुहुन्छ, तपाईँले काम गर्दा गर्दै नै भत्ता पाउनुहुन्छ। त्यसै भएर तपाईँले एटलिस्ट तपाईँको नागरिकता बनेको हुनु पर्यो। त्यसपछि तपाईँले फिजिकल्ली फिट हुने पर्यो। फिजिकल्ली फिटको कुरा गर्दाखेरि अनि नेपाली सिटिजन हुनु पर्यो। तपाईँले नागरिकता बनेको हुन्छ, तपाईँले नेपाली सिटिजन हुनुहुन्छ। फिजिकल्ली फिट भनेको अलि काममा तपाईँ काम गर्न सक्नुहुनु, अपाङ्ग नहुनुहोस् होइन। फिल्डमा जाँदा तपाईँले गाह्रो पनि पर्न सक्छ, कहिलेकाहीँ फिल्डमा दौड्नु यताउति धाउनु पर्छ कि गर्नुपर्छ। त्यही भएर फिजिकल्ली फिट हुँदा राम्रो मानिन्छ। र तपाईँले एउटा मेडिकल टेस्ट दिनुपर्छ संस्थाले एडमिट हुने बित्तिकै। त्यो मेडिकल टेस्ट पास गर्नुभयो भने तपाईँको सिट कन्फर्म। तपाईँ एकदम ढुक्क हुनुहोस्, ना डराइकन एकदम एडमिसन लिनुहोस्। तपाईँको पैसा एकदमै बुझ्नुहोस्। तपाईँले होइन रुखमा तपाईँले रुख चाहिँ पैसाको रुख रोप्दै हुनुहुन्छ कि भन्ने लाग्छ तपाईँलाई। अनि यसको फेसिलिटीहरू छ, तपाईँहरूले नै एटो केयर ट्रेनिङ पाउनुहुन्छ जुन सबै सधैँभरि। त्यसपछि होस्टलको एकदम राम्रो व्यवस्था मेल अब होइन कुन तरिकाबाट म्यानेज गरिएको छ, हाल छ, क्लासरुम छ, लाइब्रेरी छ, वर्कसप छ, एरएनजी इन्डस्ट्रिज छ। फेरि टुरमा पनि जानुहुन्छ तपाईँ सर्वे गर्दाखेरि। इन्सुरेन्स छ, मेडिकल इन्सुरेन्स छ, अरू ट्रेनिङहरू अकोमोडेसन छ, एलाउन्स छ, प्रोभाइडेड स्टुडेन्ट अफ फिनान्सियली सोसियली ब्याकवर्ड जो चाहिँ पछाडि पर्नु भएको छ साथीहरू होइन, तपाईँलाई एकदम सुविधा छ कि यसमा आउनुहोस्, बुझ्नुहोस्। अनि त्यसपछि एकचोटि जब छिरिहाल्नु भयो नि यसमा, तपाईँले त लाग्छ कि यो म भविष्यमा एउटा राम्रो निर्णय लिएको छु भन्ने लाग्छ कि। अनि के फिचर्सहरू छ यहाँ हेर, पोनियर एप्रेन्टिससिप ट्रेनिङ इन्स्टिच्युटले दिन्छ होइन। त्यसपछि प्लेटफर्म अफ जब अपर्च्युनिटी। तपाईँ मैले भने नि तपाईँले 100% 101% जब पाउनुहुन्छ। विदेश जानलाई पनि तपाईँले सजिलो। क्रिएटिङ एन्ड डेभलपिङ लोकल इन्टरप्रि तपाईँले आफ्नै संस्थामै खोल्न सक्नुहुन्छ। यहाँ बसेर काम गर्न सक्नुहुन्छ, इन्भाइरोमेन्ट बनाउन सक्नुहुन्छ, कम्पोनेन्टहरू डिभोटेडहरू, फ्रेन्डली टिचिङ एकदम राम्रो। सरहरू त यति राम्रो हुनुहुन्छ, यति सपोर्ट गर्नुहुन्छ, म यहाँ हेर्छु। अनि तपाईँले जो यदि पछाडि पर्नु भएको छ भने तपाईँलाई फ्यामिलीले सपोर्ट गरेको छैन पनि यो संस्थाले तपाईँले धेरै नै सुविधा प्रदान गर्नेछ। मैले भने नि साथीहरू, यो संस्थाले तपाईँलाई आफ्नो नाम के यो संस्थाको नाम एकदम सुपर होस् भनेर यो संस्थाले अहिलेसम्म दिँदै आएको छ। त डोन्ट बी लेट। बुटवल टेक्निकल इन्स्टिच्युट म कन्ट्याक्ट गर्नुहोस् र आउनुहोस् अनि बुझ्नुहोस्, हेर्नुहोस् सबै कुरा नि भर्ना हुनुहोस्। हाम्रो अब म यहाँ केही बिल्डिङ्सहरू यो बुटवल टेक्निकल इन्स्टिच्युटको तपाईँ ठक्कै ट्राफिक चोक भन्दा माथि आएर बोल्ने कलेजको बिल्डिङ सेम यस्तै छ, हेर्न सक्नुहुन्छ कलेजको बिल्डिङहरू जुन अहिले भर्खर बनिरहेको छ। अहिले न्यू डिजाइनमा पनि यहाँ मैले राखिदिएको छु। तपाईँले एकदम राम्रो छ कि यो संस्थामा। र अझै यहाँ हामीले हेर्न सक्छौँ लाइब्रेरीहरू एकदम राम्रो छ। आफूले रोजी तपाईँहरू लाइब्रेरीबाट किताबहरू चुज गरेर छानेर पढ्न सक्नुहुन्छ। तपाईँले आफ्नो के कस्तो छ सम्पूर्ण कुराहरू एकदम आनन्दसँग बुझ्नुहुन्छ। र अझै पनि हामी यहाँ तपाईँले फिल्डमा जाँदाखेरि वर्कसपहरू एकदम चाहिँ राम्रो छ। वर्कसपमा गराउँदाखेरि तपाईँको सम्पूर्ण सामानहरू उपलब्ध छ। सरहरू तपाईँले आफै लगेर त्यहाँ वर्कसपहरू गराउनुहुन्छ होइन। यहाँ प्र्याक्टिकल भन्ने कुरा तपाईँको यति धेरै हुन्छ नि, तपाईँले आफूलाई दक्ष हुनु पर्यो। मैले भन्छु नि एउटा कागजले मान्छेको भविष्य निर्माण गर्न सक्दैन, हो कुरा सही हो। यदि तपाईँ काम जान्नुभएछ भने तपाईँ आफै पनि सक्सेस हुनुहुन्छ। यहाँ होस्टेलको फेसिलिटी छ। तपाईँले टाढाबाट आउनु भएको छ भने यहाँ बस्न सक्नुहुन्छ र बसेर तपाईँ आनन्दसँग थोरै पैसामै आफ्नो म्यानेजमेन्ट स्टडी पुरा गर्न सक्नुहुन्छ। साथीहरू, मैले यसको फिसहरू के कति छन् यहाँ हेर्नु। संस्थागत विकासको लागि 4000 लाग्छ होइन। भर्ना मेडिकल 3000, कम्प्युटर प्र्याक्टिकल शुल्क 3000, प्री ट्रेनिङ एन्ड प्लास्टिक डेमो डिजलिङ 9500, अतिरिक्त क्रियाकलापको 2500, भ्रमणको 3000, परीक्षा मार्कसिट प्रमाणपत्र
3000, फेरि टोपी 1 थन, पन्जा 1 जोर र उद्यमशील शिक्षाको लागि 1500, सूचना सम्प्रेषण स्मार्ट स्कुल अगाडि कट गरेर 500। हेर्नु साथीहरू, तपाईँ 40,000 सबै दिनुपर्छ धरौटी सबै दिएर। तर अब यो सबै कन्ट्याक्ट गर्न सक्नुहुन्छ हाम्रो प्रोजेक्ट सरलाई, जुन चाहिँ एकदम रेस्पेक्ट सर हुनुहुन्छ। यति राम्रो व्यवहार छ यहाँ सरलाई भेटेर तपाईँले आफ्नो नाम टिपाएर लेखाउन सक्नुहुन्छ। उहाँ सरको नाम मिस्टर राज थापा हो। उहाँको मोबाइल नम्बर 9857059566। यहाँसँग सरसँग कुरा गर्नुहोस्, कन्ट्याक्ट गर्नुहोस् र एडमिसन हुनुहोस्। केही अझै बुझ्न सक्नुभएको छैन भने यो सरसँग हजुरले बुझ्न सक्नुहुन्छ सम्पूर्ण कुराहरू। इमेल आइडी मैले यहाँ दिइसकेको छु, अनि इमेल आइडी हालेर पनि तपाईँले चेक गर्नुहुन्छ। यसको संस्थाको चाहिँ वेबसाइट बनिएको छ, सम्पूर्ण कुराहरू त्यहाँ। लक्ष्मीनगर बुटवल 4 नेपाल। साथीहरू, अझै तपाईँको पैसा खालि 40,000। 40,000मा हेर्नु न, मैले कति पैसा हाल्दाखेरि पनि सबै खर्च भने अब संस्थाको लागि होइन होला। अब साथीहरू मिल्दैछौँ हामी नेक्स्ट भिडियोमा, तबसम्म मिल्दैछौँ। अब तपाईँले इन्स्टिट्युटमा आउनुहोस् र पढ्नुहोस्।